यति धेरै मानिसहरू जम्मा भएर पनि हामी एकअर्कामा एक प्रकारको हर्ष उल्लासमय परिस्थिति हामीले जन्माउन सकेनौँ। किन त भन्दा आज हामीले जुन रुकुम स्थित जाजरकोटबाट भएको जुन नवराज विश्वकर्मा, टिकाराम विश्वकर्मा लगायतका साथीहरू जुन ढङ्गबाट आज मारिए, यो नितान्त एउटा दलित समुदायको निमित्त मात्र नभएर सिङ्गो नेपालमा रहेका 3.5 करोड जनताहरूको निमित्त परेको घटना हो भनेर भन्न चाहन्छु। आज यो घटनालाई सीमित दलित समुदायसँग लगेर जोडिएको छ, तर यो मार्न र मर्नको निमित्त चाहिँ दलित समुदायबाट मरिए तापनि आज यो घटना 3.5 करोड जनतासँग जोडिएको छ। 3.5 करोड जनताको मर्ममा परेको घटना हो र त्यति मात्र नभएर आज यो घटनाले हामीलाई एउटा त्यस्तो परिस्थिति, त्यस्तो मोडमा उभ्याएको छ कि आज हामीले हाम्रो हरेक मानवको ज्यान सुरक्षाको असुरक्षित महसुस हामीले गरेका छौँ। किनभने यदि आज जाजरकोटबाट कुनै एउटा जुझारु युवाको मृत्यु सहजै हुन सक्छ, एउटा सामान्य प्रेमको न्युमा एउटा ठकुरीको छोरीलाई प्रेम गरेकै न्युमा ज्यान गुमाउनु पर्छ भने हामीले हाम्रो ज्यानको सुरक्षा कहाँनिर छ भनेर हामीले महसुस गर्न सक्छौँ। आज ज्येष्ठ 15 गते गणतन्त्र दिवस हामीले गणतन्त्र पाउँदै गर्दा पनि गणतन्त्र पाएको महसुस हामीले गर्न पाइरहेका छैनौँ। आज हामीले लोकतन्त्र पाइरहँदै गर्दा पनि लोकतन्त्रको महसुस गर्न पाइरहेका छैनौँ। हामीले संविधान, दलित मैत्री, महिला मैत्री सबै ढङ्गबाट हाम्रो मानव मैत्री संविधान पाउँदै गर्दा पनि त्यसको अनुभूति हामीले गर्न पाइरहेका छैनौँ। किन त भन्दा आज त्यही कानुन, त्यही संविधान सक्षम ढङ्गबाट कार्यान्वयन गर्न नसकेको कारणले गर्दामा आज टिकाराम विश्वकर्मा लगायत नवराज विश्वकर्मा जस्ता युवाहरूको तपाईँको ज्यान गुमाउन परेको छ। हो, आज नवराज विश्वकर्माले जुन ज्यान गुमाउन पर्यो, एउटा नितान्त एउटा प्रेम सम्बन्धको न्युमा एउटा प्रेम सम्बन्ध भनेको भगवानको पालादेखि नै चलिआएको परम्परा हो। यसलाई हामी श्रद्धा गर्छौँ, पूजा गर्छौँ, तर आज यसलाई एउटा नितान्त समाजको कलङ्कित विषय बनाइएको छ। त्यस कारणले गर्दा यो घटनाको घोर भर्त्सना गर्दै सरकारलाई भन्न चाहन्छौँ, आज हामीले यहाँबाट गरेको यो साङ्केतिक विरोध यो आगोको झिल्को मात्र हो। यदि यो आगोको झिल्कोलाई सामान्य सोचिन्छ भने बरु यो आगोको झिल्को आगोको मुस्लो बनेर निक्लिन्छ र यो घटनालाई सत्य तथ्य के हो पूर्ण रूपले छानबिन गरी दोषीलाई सम्पूर्ण ढङ्गबाट कानुन बमोजिम कारबाही गर्नको निमित्त हामी सम्पूर्ण ढङ्गबाट माग राख्दछौँ र फेरि पनि एकपटक चेतावनी दिन चाहन्छौँ यो सरकारलाई कि हामीले गणतन्त्रको महसुस गर्न पाऊँ, हामीले लोकतन्त्रको महसुस गर्न पाऊँ, हामी मानव भएर बाँच्न पाऊँ, एउटा मानवले अर्को मानवलाई सम्मान गरेर बाँच्ने अधिकार यो सरकारले सुनिश्चित गरोस् भन्ने हामी सोध्न चाहन्छौँ। संसदीय छानबिन समिति चाहिँ बनेन भनेर तपाईँहरूले भन्नुभएको छ, त्यो आवश्यक हो। सरकारले जसरी गृह मन्त्रालय अन्तर्गत बनाएको समितिले चाहिँ निष्पक्ष गर्न सक्दैन भनेर यो विषयमा कुनै पनि ठुलो आकस्मिक र भवितव्य किसिमको अपराध हुन्छ भने अपराधको घटना घट्छ र त्यो घटनामा कुनै पनि किसिमको सरकार अथवा प्रहरी भन्नुहोस् अथवा स्थानीय सरकार भन्नुहोस् अथवा जनप्रतिनिधि भन्नुहोस्, उनीहरूको संलग्नताको गन्ध आइसकेपछि सोही प्रशासनले, सोही प्रहरीले अथवा सोही निकायबाट गरिने छानबिन चाहिँ कानुनी भाषामा के भनिन्छ भने हत्याको छानबिन गर्न हत्यारालाई दिइयो भने मृतक दोषी ठहर्छ हुन्छ। यदि जो त्यो घटनामा संलग्न छन् तिनीहरूकै अगुवाईमा यो छानबिन भयो भने स्वाभाविक हिसाबले मृत्युवरण गरेका नवराजसहित 6 जना मानिसहरू भोलिको प्रतिवेदनले दोषी ठहराउन सक्छ। त्यसैले यस्तो गम्भीर प्रकृतिको घटनामा यो सबै कुरालाई अनुगमन गर्न, अनुसन्धान गर्नका लागि जनताको सबैभन्दा सर्वोच्च निकाय संसद भएको हुनाले संसदको सर्वदलीय समिति बन्यो भने, छानबिन समिति बन्यो भने त्यसले नै विद्यमान रहेका नेपालको दक्षिण एसियामै उत्कृष्ट अनुसन्धानकर्ता मानिएको नेपाल प्रहरीकै सहयोग लिएर त्यसले छानबिन गर्नेछ, त्यसले जनविश्वास सिर्जना गर्नेछ। त्यसो भएको हुनाले हामीले संसदमा उच्च स्तरीय सर्वदलीय संसदीय छानबिन समिति माग गरेका हौँ। सरकार त्यसमा उदासीन देखिएको छ, भलै संसद त्यसमा सकारात्मक छ
हामी आशा गरौँ सभामुखले चाँडै यो गठन गर्नुहुनेछ। तर गृहमन्त्रीको जवाफ र पूर्व गृहमन्त्रीको बदनियतपूर्ण विवरण प्रस्तुतिबाट जाजरकोट रुकुमको घटनामा थप आशंका सिर्जना भएको छ। त्यसैले आज हामी सडकमा त्यसको सत्य तथ्य छानबिन गर्नका लागि सरकारलाई र सम्बन्धित निकायलाई दबाब दिनका लागि आज हामी सडकमा उत्रिएका छौँ। सदनमा चाहिँ भूमिका के हुन्छ सर? सदनमा संसदीय सर्वदलीय छानबिन समिति बनाउनका लागि हामीले सभामुखलाई दबाब दिने हो, संसदलाई दबाब दिने हो। संसद सकारात्मक छ भन्ने कुरामा आजसम्म मलाई विश्वास छ। सरकार त्यसमा जसरी पनि सरकारले झुकेर त्यो समिति गठन गर्न आइपुग्नै पर्छ। अन्यथा प्रहरीले गरेको गल्ती अथवा प्रहरीले अनुसन्धान गर्न नसकेको कुरा गृह मन्त्रालयका कर्मचारीले गर्छन् भन्ने कुरामा हामीलाई रत्तिभर विश्वास छैन, आशंका छ। त्यसैले त्यो मन्त्रीले गठन गरेको कर्मचारीको समिति खारेज गरी जनताको सार्वभौम सत्ता सम्पन्न संसदले गठन गरेको उच्च स्तरीय संसदीय समिति नै अहिलेको आवश्यकता हो। त्यो समिति गठन नगरेसम्म हामी संसदमा निरन्तर बोलिरहनेछौँ, आवाज उठाइरहनेछौँ। आवश्यकता पर्यो भने हामी दलीय हिसाबले र सबै दलको सहमति लिएर संसद अवरोधसम्मको स्थितिमा हामी पुग्नेछौँ। हामीलाई आशा छ त्यो अवस्था संसदमा सभामुखले र सरकारले स्थिति सिर्जना हुन दिने छैनन्, चाँडै समिति गठन गर्छन् भन्ने विश्वास छ। जस्तो नेताका आफन्तले चाहिँ के भनिरहेको छन् भने सबको रिपोर्ट पोस्टमार्टम रिपोर्ट नआउँदै केही बेर अगाडि आज मात्र बिहान दाह संस्कार गरिएको छ। यसबाट उनीहरूलाई के आशंका छ भने भोलि कुटेर पिटेर भन्दा पनि आफै भेरीमा हाम फालेर चाहिँ भाग्दा यो यस्तो छ। यसलाई चाहिँ सञ्चारकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो घटना अँध्यारोमा भएको लुकी छिपी जङ्गलमा बाटो छेकेर झुक्क्याएर गरेको घटना होइन। यो चाहिँ हाट बजार लाग्ने मेला जस्तो गरेर चारैतिरबाट उज्यालोमा घेराबन्दी गरेर मानव शत्रु राष्ट्रका नागरिकहरूलाई घेराबन्दीमा पारेर मारेको जस्तो गरी भएको घटनामा अब कसैले चाहिँ यसलाई घुमाउरो कथा, काल्पनिक कथा बनाएर चाहिँ यो के अरे पौडी खेल्न जाँदा मरेको अथवा चाहिँ नदीमा हाम फालेर मरेको भनेर घुमाउरो गर्ने र अनि पोस्टमार्टम रिपोर्ट तोडमोड गर्न सकिन्छ कि भनेर त्यो अनुमान गरेको छ भने त्यो चाहिँ कोरा कल्पना साबित हुन्छ। त्यो हुँदैन। आम मानिसका बिचमा छर्लङ्ग छ कि ती 18 जना युवाहरूलाई गाउँका सयौँ मानिसहरूले चारैतिरबाट घेराबन्दी गरे, कुटेर मारेर बाँधेर भेरी नदीमा फालेको कुरा चाहिँ प्राप्त सबबाट लासबाट पनि चाहिँ हामीले मरेको लासमा डोरीले बाँधिएको अवस्था, टाउको फुटेको, कानबाट रगत बगेको, अझै 2 जना बेपत्ता भएको अवस्था भएको हुनाले र अलि बाँचेका मानिसहरूको बयानबाट पनि प्रष्ट हुने भएको हुनाले फौजदारी अथवा ज्यान सम्बन्धी मुद्दामा थुप्रै प्रमाणहरू मध्येमा एउटा पोस्टमार्टम रिपोर्ट पनि हो। मरेको हो कि मारिएको भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले सबै नै अहिले मारेको विवरण देखिराखेको हुनाले केही साथीहरू जो नवराज लगायतका साथीहरूको आज पोस्टमार्टम गरिसक्यो, रिपोर्ट आउन बाँकी रहँदा दाह संस्कार गरिएको छ। यति मात्रैले मुद्दा कमजोर हुन्छ र बनाउँछन् भन्ने कुरामा हामी भ्रममा नपरौँ। हामीले राजनैतिक दबाव, सामाजिक दबाव र सञ्चार जगतका साथीहरूको, सञ्चारकर्मी साथीहरूले समय समयमा गरिने यस्तै खालको चाहिँ सत्य तथ्य विवरण प्रस्तुति, लेख रचनाहरूबाट पनि यो मुद्दालाई सही बाटोमा लैजानका लागि दबाव सिर्जना हुन्छ। अहिले जुन दाह संस्कार गरिएको छ उनीहरूले छिटो गर्न खोजे तापनि त्यति मात्रैले मुद्दा कमजोर हुन्छ भन्ने कुरामा हामी शङ्का रूपमा फरक जात भएकै कारणले हत्या गरिएका कारणले यो अपराध मात्रै होइन, यो अत्यन्त ठुलो जघन्य अपराध हो। योभन्दा ठुलो अपराध हुनै सक्दैन। यसले सामाजिक एकता, सामाजिक एकता खलबलाउँदै जातीय द्वन्द्व नित्म्याउँछ। त्यसकारण यो सरकार संवेदनशील भएर अपराधीहरूलाई कारबाही गर भनेका छौँ। तर यो सरकार अपराधीहरूलाई कारबाही गर्नुको सट्टा अपराधीहरूलाई संरक्षण गरिरहेको छ। यसको हामी भोर भर्सना गर्दछौँ। हैसियतका आधारमा, पहुँचका आधारमा अपराधीहरू छुट्ने जुन षड्यन्त्र बुनिँदैछ यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ छ। हामी नेपाल विद्यार्थी सङ्घ यदि यसको सूक्ष्म छानबिन हुँदैन र अपराधीहरूलाई, दोषीहरूलाई कारबाही गरिँदैन भने नेपाल विद्यार्थी सङ्घ थप आन्दोलित भएर जान्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीले कम्युनिस्ट चरित्र देख्यौँ। आन्दोलन गर्दा दलित सत्ता प्राप्त नगर्दा त्यही दलितको बल आज सत्ता प्राप्त गरिसकेपछि नातेदार मात्रै चाहिने यो कम्युनिस्ट षड्यन्त्र चिन्नुपर्छ। यो हामीले सबैले बुझ्नुपर्छ। नाता भएका आधारमा, कम्युनिस्ट नेताको नातादार भएका आधारमा अपराधीले छुट पायो भने यसको
हिसाब किताब नेपाल विद्यार्थी सङ्घले राख्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्त्यमा जुन यो अपराधीहरूलाई कारबाही नभइन्जेलसम्म र यो घटनामा संलग्न नभएका सम्पूर्णलाई कानुनी दायरा नल्याउँदासम्म जुन यो घटनामा आजसम्म पनि चाहिँ यो घटनामा परेकाहरू आजसम्म पनि उद्धार गरिएको छैन, तिनीहरूलाई उद्धार गर्न र यसमा चाहिँ मृत्यु भएकाहरूलाई राहतको व्यवस्था गर्न लगायत अन्त्यमा म भन्न चाहन्छु यो घटनामा जुन सामाजिक सद्भाव र जातीय द्वन्द्व निम्ताउने उद्देश्यका साथ यो घटना घटाइएका छ, यसका दोषीलाई कारबाही गर्नका लागि नेपाल विद्यार्थी सङ्घ सम्मिलित भएर आन्दोलन गरिएको छ, कारबाही होस्। र अन्त्यमा चाहिँ म यो जुन परिवारहरू हत्या भएको छ ती परिवारहरूलाई हार्दिक समवेदनालाई, मृतकहरूलाई श्रद्धाञ्जली दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।